नमस्ते तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बिचमा एनसिएफका सचिव हुनुहुन्छ सेक्रेटरी पास्टर वीरबहादुर तामाङज्यू। उहाँसित आज जेएमसी टिभी एनसिएफले लिएको विशेष कार्यदिश बारे केन्द्रित रहेर विशेष कुराकानी गर्दछौँ। पास्टर बा जयमसी जयमसी पास्टरज्यू, अहिले एनसिएफले विशेष नयाँ कार्यदिशा लियो भनेर आज अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा सुनाउनु भयो। आजको विशेष एनसिएफको स्थापना दिवसको उपलक्ष्यमा के हो त वास्तवमा एनसिएफले लिएको नयाँ कार्यदिशा? यो जयमसी टिभीमा जतिजना सहभागी हुनुहुन्छ, हेरिराख्नु भएको छ, यसको लागि म तपाईँहरूलाई विशेष पहिला चाहिँ यो सन् 2020 शुभकामना दिन चाहन्छु। यो 2020 चाहिँ आशिषमय वर्ष र यो नेपाल देशको लागि आशिषको वर्ष भनेर हामीले घोषणा गरेका छौँ, प्रार्थनाको वर्ष भनेर पनि घोषणा गरेका छौँ। एनसिएफ नेपालले आज 60 मात्रै नभइकन 61 वर्षको सुरुवात पनि भएको एउटा ऐतिहासिक भएको संस्था, यसले चाहिँ आज एउटा ऐतिहासिक काम गरेको छ, जो चाहिँ प्रार्थना दिवस जहाँ कि उपत्यका व्यापी र सातै प्रदेशको अध्यक्षहरू लगायत विभिन्न सङ्घ संस्था र समुदायका व्यक्तिहरूको उपस्थितिमा आज बिहान 11 बजेदेखि 2 बजेसम्म प्रार्थना सभा सम्पन्न गरियो। यो पहिलो कुरो चाहिँ हाम्रो इतिहास हेऱ्यो भने एनसिएफ नेपाल चाहिँ मभन्दा धेरै जेठो हुनुहुन्छ। नेपाली इतिहासमा सबैभन्दा पहिलो कुरो चाहिँ यो एनसिएफ नेपाल भनेको चाहिँ एउटा सानो प्रार्थना सङ्गतिबाट सुरु भएको कारणले आज नेपालको मण्डली र राष्ट्रिय मण्डली र अन्तर्राष्ट्रिय मण्डली विश्वव्यापी मण्डलीको रूपमा स्थापना भएको छ। त्यसैले यो चाहिँ विशेष गरेर मण्डलीमा के हुन्छ भन्दा सङ्गति, त्यसैले अहिले पनि यसलाई चाहिँ सङ्गतिको रूपमा मानिसहरूले सबैजनाले हेरिरहेका छन्। तर सङ्गतिभित्र चाहिँ के छ भने सहभागितामूलक अभियानहरू छ। यो सहभागितामूलक अभियानभित्र चाहिँ के हो भने हाम्रो अध्यक्षज्यू जो हनोक तामाङज्यूले आज भन्नुभयो, हाम्रो विगतको कार्य नीति पनि सुरुमा हामी एउटा नेपाली इसाई समुदायमा जगतमा क्रिश्चियन समुदायको लागि हक र अधिकारको लागि मात्रै नभइकन परमेश्वरको राज्य स्थापना गर्नको लागि मण्डली चाहिँ मुख्य हो भन्ने कुरा सबैले बुझिसकेको छ, त्यो बुझाउनु पनि भएको छ। अब यो विगतको दिनलाई हेर्दाखेरि यसले चाहिँ 60 वर्ष पार गरिसकेपछि एउटा छाता सङ्गठनको मात्र रूपमा मान्छेले हेरिरहेको थियो, तर यसलाई चाहिँ अझै पनि एउटा पालको रूपमा अनि तन्काएर यहोशूले जसरी आफ्नो पाल तन्कायो त्यसरी नै एनसिएफले आफ्नो पाललाई ठुलो बनाउनुपर्छ भनेर हामीले अगाडि बढिराखेका छौँ। अनि पास्टरबा, आज अध्यक्षज्यूले भन्नुभयो एनसिएफ नेपाल चाहिँ एकताको लागि, नेपालको मण्डलीमा एकता होस् भन्नको लागि ऊ होस्चिन पनि तयार छ र अब उसले अरू के कसैलाई केही दिनुपर्छ भने नि दिन पनि तयार छ भन्नुभयो, यो वास्तवमा हो त? हाम्रो एनसिएफ नेपालको केन्द्रीय समितिको बैठकमा यो चाहिँ 7 प्रदेशको अध्यक्ष, केन्द्रीय सदस्य र सल्लाहकारहरूको पनि सहभागिता हुनुहुन्थ्यो। त्यहाँ बृहत् छलफल गर्दाखेरि चाहिँ हामीले एकले अर्कालाई स्वीकार गर्नको लागि हामी चाहिँ घट्न पनि जान्नुपर्छ, त्यसैले हामी घट्नुपर्ने ठाउँमा घट्ने, बढ्नुपर्ने ठाउँमा बढ्ने भनेर हामीले निर्णय गरेका छौँ। यसको अर्थ यो हो कि हाम्रो जुन एउटा पर्खाल छ नि, हामीले बनाएको पर्खाल जो एउटा संस्थागत रूपमा सङ्गठनको रूपमा एउटा क्रिश्चियन समुदायले र जसले पनि एउटा पर्खाल निर्माण गरेको छ संस्थाको नाममा, यो विभिन्न संस्थाहरू छन्, अब त्यो नाम नभनौँ अहिले, त्यो चाहिँ सबैले आफ्नो व्यक्तिगत सुरक्षाको लागि पर्खाल बनाएको हुन्छ भन्ने भयो।
तर हाम्रो एनसिएफ नेपालले चाहिँ आफ्नो व्यक्तिगत होइन सबैको सुरक्षाको लागि हामीले चाहिँ पर्खाल निर्माण गर्नुपर्छ राष्ट्रिय सुरक्षाको लागि मण्डली सुरक्षाको लागि अनि परमेश्वरको उपस्थितिको लागि होइन हामी त्यो दायराभित्र चाहिँ आफू मात्र होइन सबैलाई अटाउने खालको चाहिँ पर्खाल निर्माण गर्नुपर्छ यदि त्यो साङ्ग्रो पर्खाल भयो भने हाम्रो पर्खाल भत्कायो भने हामीले जुन साङ्ग्रो पर्खाल भत्काएको छ त्यसलाई ठुलो बनाउनको लागि त आफ्नो पर्खाल भत्काउनु पऱ्यो नि त अनि आफ्नो पर्खाल भत्काउने बेलामा त केही त गुमाउनु पऱ्यो नि त त्यसैले जति कुराहरू राखेर हामीले निर्माण गरेको छ अहिले त्यो अरूको लागि एउटा बाधक बनेको छ भने हामी त्यो पर्खाल भत्काउन तयार छौँ भनेर अध्यक्षज्यूले भन्नुभयो हाम्रो निर्णय त्यो छ हाम्रो अध्यक्षको कुरामा हाम्रो 100% सहमत छ त्यसैले एनसिएफ नेपालले आउने दिनको जुन कार्यदिशा भन्नुभयो नि हाम्रो उद्देश्य सबैजनाको एउटै उद्देश्य हो परमेश्वरको राज्य स्थापना गर्नु परमेश्वरको राज्य ल्याउनु सुसमाचार प्रचार गर्नु होइन अनि त्यसपछि गएर मण्डली स्थापना गर्नु अन्तिममा स्वर्ग जानु यीशु ख्रीष्टसँगै परमेश्वरको राज्यमा रहनु हो त्यसैले हाम्रो उद्देश्य एउटै भएपछि हामी किन दुनियाँभरको चाहिँ नाटक गर्नु पऱ्यो त हामीले किन सानो सानो पर्खाल बनाएर आफू पनि जान नसक्ने आफ्नो लागि बाहिर जानलाई र भित्र आउनलाई एउटा ढोका बनाउने अनि पर्खाल लगाएपछि ढोका भयो नि त ढोका चाहिँ अब सानो भएपछि त त्यो त छिर्न सक्दैन त्यसरी ढोकै नबनाइदिएपछि ओपन एनसिएफले चाहिँ एउटा पर्खाललाई भत्काएर त्यो चाहिँ एउटा निर्माण गर्ने ओपन एउटा सहर डाँडामा बसालेको सहर जस्तै त्यो सहरमा जताबाट पनि आउन मिल्ने भन्ने खालको बाटो तयार गर्नको लागि एउटा खुला गरिएको छ सबैलाई मौका दिनु खोजेको हो सबैलाई मौका दिने सबैलाई मौका दिँदा आफू पनि गुमाउन सके आफ्नो निर्भाव आफूले गरेको त्यो संरचनाहरू चाहिँ नभत्काइकन होइन त अब त्यो अरूले नपाउन सक्छ त्यसैले हामीले कहिलेकाहीँ आफ्नो संरचनालाई पनि जो पर्खाल बनाएको थियो नि अरू आउन नसक्ने पर्खाल अरू कहाँ जान नसक्ने पर्खाल त्यो चाहिँ हामीले भत्काउने भनेर हामीले योजना बनाएको अनि पास्टर भाइ आज अध्यक्षज्यूले आफ्नो प्रतिवेदनमा अलिकति घुमाउरो भाषामा विनम्रताका साथ के अनुरोध गर्नुभएको छ भने एनसिएफ 61 वर्ष पुरानो संस्था हो पुरानो संस्थामध्येको एउटा हो हुन पनि हो होइन यो संस्था जेठो संस्थालाई अलि माइलो संस्थाको जस्तो व्यवहार गर्यो भनेर भन्दै हुनुहुन्थ्यो यो के भन्न खोज्नुभयो अब तपाईँ त सचिव कार्यकारी समितिको सचिव होइन एनसिएफको भएको नाताले तपाईँले यो प्रश्न बुझ्नुभयो होला हामीले मैले पनि व्यक्तिगत रूपमा बुझेन हाम्रा दर्शकहरूले पनि यो कुरा बुझ्न चाहन्छन् भनिदिनुहोस् त यो के भन्नुभयो इतिहासलाई पल्टाएर नहेर्दा साथीहरूले कहिलेकाहीँ त्यो नागरिकतामा उनीहरू लेख्ने बेलामा अनि कसै कसैले चाहिँ यो अधिकृतहरूको गल्ती भएको कारणले अनि बाउको भन्दा छोराको उमेर चाहिँ बढी लेखेर नागरिकता बनाएर आउँछ कि हजुर त्यो चाहिँ घुम्ती एउटा नागरिकता टोली हुन्छ नि हजुर हजुर त्यहाँ चाहिँ भिड पहिला त भिड थियो अनि त्यो कति जन्मदर त छैन के छैन होइन बाउको नाम के हो फलाना तेरो उमेर कति यति भनेर लेख्ने अनि त्यति हचुवाको भरमा कहिलेकाहीँ विगतका दिनहरूमा यस्तो पक्कै भयो के अब कसैले त्यो व्यवहार गर्यो होला हामी जन्मिँदा जेठो जन्मे होला व्यक्ति तर संस्था ऊभन्दा जेठो भएन कि त्यसैले यो चाहिँ हाम्रो अध्यक्षले भन्ने कुरोको चाहिँ संस्थाको कुरा हो एनसिएफ नेपाल चाहिँ पहिलो संस्था हो होइन त्यसलाई चाहिँ संस्था भनेर सुरु भएन मण्डली सङ्गति भनेर सुरु गरिएको हो अहिलेकोले चाहिँ मण्डली सङ्गति नभइकन संस्थाको रूपमा सुरु गर्यो अनि यो चाहिँ मण्डली हो हामी चाहिँ संस्था हो भनेर गयो त्यसैले उनीहरूले चाहिँ संस्थाको रूपमा दाईलाई चाहिँ तिमी जेठो दाई भए पनि अनि आधिकारिक व्यक्ति चाहिँ म हो भन्न खोज्या भएर अनि त्यो पुरानो टोपीमा औँला हालेर घुसारेर टोपी च्यात्न खोज्या भएर यस्तो भन्या मात्रै हो होइन भनेपछि त्यस्तोहरूलाई अलिकति उहाँले सम्झाउने कोसिस गर्नुभयो हो अब सम्झाउने कोसिस भन्दा पनि जानकारी दिएको त्यसरी दाईलाई हेर्न जेठो दाईको टोपी फाटे पनि अर्को किन्न सकिन्छ जुत्ता फाटे पनि अर्को पाउँछ अनि जेठोलाई जेठोकैमा हेरेर राख्नु पऱ्यो नि भन्ने जस्तो अलिकति नम्रताका साथ अलिकति भित्रबाट कता कता आक्रोश आए जस्तो पो लागेको थियो त मलाई होइन आक्रोश होइन त्यो चाहिँ जानकारी दिएको ए सुझाव सुझाव पनि होइन जानकारी सन्देश
सन्देश प्रवाह गरेको होइन. अब हजुर चाहिँ एनसिएफको सचिव हुनुहुन्छ होइन, अब एनसिएफ कति भयो त हजुरको कार्यकाल भएको अहिले? मैले प्रदेशमा चाहिँ झन्नै 6 वर्ष 7 वर्ष चाहिँ अध्यक्ष खानुभयो हजुर. अहिले सचिव, अहिले अब कहिले अर्को चुनाव हुन्छ? अब हाम्रो एनसिएफ केन्द्रीय अध्यक्ष अब आउने झन्डै 1 वर्ष बाँकी छ. 1 वर्षपछि अब नयाँ अध्यक्ष पाउँछ एनसिएफले? अब यो नयाँ अध्यक्ष भनेको चाहिँ कस्तो हुन्छ भने कार्य अवधि सिद्धिएर हजुर फेरि नयाँ चयन गर्नेलाई नयाँ अध्यक्ष भनिन्छ होइन. अब एउटा के हल्ला मैले सुनेको भने, अब हुन म गलत पनि हुनसक्छु होइन, तपाईँले पास्टर वीरबहादुरले कहिले कसलाई अध्यक्ष बनाउने र कहिले कसलाई सचिव बनाउने र कहिले कसलाई उपाध्यक्ष बनाउँछ, अब कहिले यो वीरबहादुर हुन्छ भनेर हल्ला गर्छन्, तपाईँ चाहिँ कहिले हुन्छ त एनसिएफको अध्यक्ष? अब केन्द्रीय अध्यक्ष तपाईँले सोध्नुभयो त्यसको लागि धन्यवाद. मैले अध्यक्ष हुने भन्ने कुरा चाहिँ अहिले सोचेको छैन होइन, सोच्नु भएको छैन, सोचेकै छैन. तर अनि तपाईँले अरूलाई सिफारिस गर्ने भनेको त्यो साँचो हो त? अब कहिले काहीँ चाहिँ कस्तो हुन्छ भने यसपालि यसलाई गरौँ अर्को पालि अर्को गरौँ भनेर पुरा ट्याक्टिस मिलाउनु हुन्छ अरे नि त. नेपालमा म एनसिएफको पहिलेदेखि जन्मजातै विश्वास गरेको बित्तिकैको एनसिएफको सदस्य मण्डली हो. ए स्थानीय मण्डलीको निर्णयमा केन्द्रीय समितिको चयन हुन्छ कि अध्यक्षको निर्णय हुन्छ कि हजुर, त्यो स्थानीय लेभलमा हामी कहिले काहीँ चाहिँ सरसल्लाह गर्छौँ कि अब हामीलाई एनसिएफको नेपालको चाहिँ कस्तो अध्यक्ष चाहिन्छ त हामीलाई भनेर हामीले एक प्रकारको छलफल चाहिँ हुन्छ त्यो वास्तविक हो. अनि यो एनसिएफ नेपालको केन्द्रीय अध्यक्ष बनाउँदा हजुर हामी स्थानीय मण्डलीले चाहिँ त्यो अध्यक्षद्वारा वास्ता पाउँछ कि पाउँदैन त? यो अध्यक्ष बनाउने अनि संस्थाको अध्यक्ष जस्तो भएर एउटा मण्डलीहरूको यो चाहिँ संस्था हो, मण्डलीहरूको मण्डली हो, प्रमुख भएको कारण मण्डलीको अभिभावक हो. अनि त्यो अभिभावकको प्रमुख व्यक्ति चाहिँ एकदम जिम्मेवारी व्यक्ति हो नि त. अनि त्यहाँ माथि अध्यक्ष भएपछि कहिलेकाहीँ चाहिँ त्यो अध्यक्ष मात्रै हुने के, अनि स्थानीय मण्डलीको वास्ता नगरेको कारणले स्थानीय मण्डलीहरूले के योजना बनाउँछ भने आउने दिनको भविष्यको एनसिएफको अध्यक्ष चाहिँ कस्तो बनाउँछ भन्ने बेलामा चाहिँ सरसल्लाह चाहिँ गर्छ. त्यो मध्येमा सरसल्लाह गर्ने बेला म पनि पुग्यो होला, मैले पनि सल्लाह दिएपछि त्यस्तो सल्लाह गर्नेमा तपाईँ पनि पर्नुहुन्छ होइन. मैले यो बनाउनु पर्छ भन्दा पनि यस्तो व्यक्ति चाहिन्छ भनेर चाहिँ भन्या हो र कतिपयलाई मैले सिफारिस गरे पनि हो. किन भन्दा होइन, तपाईँलाई के भन्छन् भने एउटा अब यो सत्य हो कि आरोप हो थाहा छैन, धादिङका तामाङ र मकवानपुरका तामाङ उल्टाएर ल्याउने वीरबहादुर तामाङले, अनि अध्यक्ष जसलाई बनाउनु मन लागेको छ उसैलाई चयन गरिदिन्छ, अनि यदि एनसिएफको अध्यक्ष हुने हो भने वीरबहादुरसित कन्ट्याक्ट गर्नु भनेर भन्यो मलाई होइन. के हो यो? त्यो त्यति भन्नुभएकोलाई धेरै धन्यवाद, किनभने मैले मलाई चाहिँ मान्छेले हेरिराखेको रहेछ हजुर होइन. यसको अर्थ चाहिँ मैले के बुझ्छु भने मसँग धेरै मण्डलीहरूले चाहिँ कनेक्सन राख्दो रहेछ, धेरै मण्डलीले मलाई माया गर्दो रहेछ, धेरै पास्टरहरूले मेरो कुरा मान्दो रहेछ, प्रार्थना गर्दो रहेछ, मलाई प्रार्थना गर्दो रहेछ, मेरो वास्तव गर्दो रहेछ, र मेरो निर्णय र सल्लाह सुन्ने मान्छे पनि धेरै रहेछ भन्ने कुरा बुझ्छु. तर मेरो एउटा सिद्धान्त चाहिँ के हो भने हामी सबैको भलाइ चाहने, तर मण्डलीकै विरुद्धमा उठ्ने व्यक्तिलाई त एनसिएफले त अध्यक्ष त बनाउनु भएन होइन. त्यसैले त्यो अनुरूपमा चाहिँ एउटा हाम्रो भेटघाट नभएको नै भएकै हो र हामीले आउने दिनमा कसलाई अध्यक्ष बनाउने भन्ने कुरा निर्णय पक्कै हुन्छ. तर हाम्रो त्यस्तो खालको राजनीति गरेर होइन, कुटनीति चाहिँ हुँदैन, कुटनीति हुँदैन, प्रार्थना चाहिँ हुन्छ कसलाई राख्दा अर्थात् भनेर सामान्य छलफल चाहिँ हुन्छ. हामी छलफल पनि गर्दैनौँ तर हामी सरसल्लाह गर्छौँ. ए सरसल्लाह छलफल भने त छल गरेको फल चाहिँ निकाल्ने हो, त्यो कहाँ राम्रो हुन्छ? सरसल्लाह भने प्रार्थना सहित छलफल नगरिकन सरसल्लाहद्वारा अध्यक्ष बनाएको हुनाले एनसिएफको अध्यक्ष चाहिँ अहिलेसम्म राम्रो पाइरहेछ होइन. भनेपछि अब आउने उसमा तपाईँको पालो हो नि त? अब मेरो पालो भन्दा पनि हजुर यदि साँच्ची नै नेपालको यो मण्डलीको पास्टर अगुवाहरू जो चाहिँ अहिलेसम्मको जो अध्यक्षहरू हुनुहुन्छ नि उहाँहरूले हामीलाई पुग्यो हामी अगायो एनसिएफको मण्डलीमा चाहिँ वीरबहादुरले पनि गर्नुपर्छ भन्यो भने यत्रो दुःख गरेको छ पूर्व पश्चिम भ्याएर भिजिट गरेर होइन होइन उहाँहरूले वीरबहादुर पनि यो अध्यक्षको लागि योग्य छ भनेर मलाई सिफारिस गर्नुभयो भने म नै चाहिँ भन्दिनँ. तर
म अध्यक्ष खान्छु भनेर म त्यहाँ चाहिँ त्यो लडीबुडी गर्ने पक्षमा हुनुहुन्न? लडीबुडी गर्ने पक्षमा छैन, तर जो अध्यक्ष आए पनि मण्डलीलाई माया गर्ने मान्छे होस्, स्थानीय मण्डलीलाई, आफ्नो मण्डलीलाई भन्दा पनि स्थानीय मण्डलीलाई जो चाहिँ सतावटमा परेको छ। हाम्रो अध्यक्षज्यूले भन्नुभयो नि, हिजोको तिरबहादुर देवान जस्तो व्यक्ति शहीद हुँदाखेरि आज कसले तिरबहादुरको लागि एक दिन शहीदको सम्झनामा प्रार्थना गर्छ? तिरबहादुर देवानको लागि कसले एक मुठी चाहिँ पानी दियो त? अहिले उसको परिवार कहाँ छ भनेर कसले खोजी गर्यो त? आज एउटै एनसिएफले खोजी गरिरहेको छ, जो हनोक तामाङज्यूले भन्नुभयो। र मानबहादुर तामाङ जस्तो व्यक्ति जेलमा पर्दा, त्यस्ता जेलमा पर्नेहरू धेरै छन्, आज कोही अपाङ्ग पनि छन्, कुनै कसैले खोजी गरेको छ छैन। हामीलाई मान्छेले दिने अधिकार हामीलाई ठुलो उपयुक्त छैन, तर परमेश्वरले दिएको अधिकार चाहिँ हाम्रो लागि ठुलो आशिष हो। यो देशमा त्यो भएर एनसिएफ नेपालले घरिघरि गएर प्रधानमन्त्रीलाई चिठी बुझाउने, मन्त्रीलाई भेट्ने, सांसद, यो सांसद मन्त्री भने त हामीले बनाएको हो तिनीहरू, हामीले भोट दिएर चाहिँ उनीहरू पनि एनसिएफको अध्यक्ष जस्तै भएको हो क्या? त्यो पनि एउटा समिति हो, दुई चार दिन वर्षपछि त फेरि हामी कहीँ भोट माग्न आउँछ। हामीले आफ्नो आफ्नो अधिकारको लागि परमेश्वरसँग माग्नुपर्ने ठाउँमा मान्छेसँग गएपछि अनि हामीले चाहिँ परमेश्वरले चाहिँ अधिकार दिनुहुन्छ त? अथोरिटी भनेको चाहिँ परमेश्वरबाट आउँछ। मान्छेको अधिकार त तपाईँले याद गर्नुहोस्, यो संसारमा एउटा इतिहास, संसारको इतिहास हेर्दाखेरि मर्ने र मार्ने त्यो व्यक्ति चाहिँ अगाडि बढिरहेको छ। त्योमध्ये तपाईँले नेपालको चाहिँ जनआन्दोलन हेर्नुहोस्, जनयुद्धमा 10 वर्षसम्म चाहिँ जनयुद्ध गर्यो, त्यो मान्छे चाहिँ प्रधानमन्त्री भए, कति मान्छे मारे होला? पृथ्वीनारायणको पालामा पनि धेरै मान्छेलाई मारे, ऊ देशको राजा भयो होला। तपाईँको चाहिँ मौसी तुनले पनि धेरै मान्छे मारे, त्यो अहिले चाहिँ तिनीहरूको राज्य शासन भनेको सीमित हो, उनीहरूको विस्तार अहिले गर्ला घट्दै जा, तर यीशु प्रभुको राज्य चाहिँ के हो भने, यीशु प्रभु चाहिँ आफू मर्नुभयो, अरूलाई मार्नु भएन, त्यसैले उहाँको राज्य विस्तार हुँदैछ र अरूको राज्य चाहिँ घट्छ। पास्टर बाबा, भनेपछि स्थानीय मण्डली अर्थात् साथी सङ्घीयहरूले तपाईँलाई अध्यक्ष हुनलाई भनौँ न एक किसिमको सेलेक्सन गऱ्यो भने तपाईँ तयार हुनुहुन्छ? तयार छु। आउँदो साल होइन, अब कहिले हुन्छ त्यो साल चाहिँ नभनौँ, होइन, भनेपछि यसपछिको अर्थात् जुनसुकैमा पनि, जुनसुकैमा पनि, तर मभन्दा योग्य अरू पनि हुनुहुन्छ, आयो भने छोडिदिनुहुन्छ? म छोडिदिन्छु, मेरो अग्रजहरूलाई मैले कहिले पनि मन दुखाउनु छैन, मेरो अग्रजहरू मेरो लागि चाहिन्छ। एनसिएफको अध्यक्ष हुनु नै ठुलो कुरो होइन क्या? भनेपछि स्थानीय मण्डलीको सेवा गर्नु ठुलो कुरा हो? सेवा गर्नु ठुलो हो, म सचिव हुनु पनि मेरो लागि त ठुलो आशिषको कुरा हो कि, मेरो बल र बुद्धिले होला, मान्छेले धेरै धन सम्पत्ति पैसा कमाएर चाहिँ मान पद कमाए होला, तर मेरो यो इज्जत, मेरो यो सचिव पनि मेरो लागि अध्यक्षभन्दा कम छैन। अन्तमा हाम्रो जेएमसी टिभी हेरिरहेका लाखौँ दर्शकलाई तपाईँले भन्नु के छ? एनसिएफको सचिव भएको नाताले आज एनसिएफको 61 वार्षिकोत्सव भयो होइन, यसमा के छ भन्नुपर्ने? आज मलाई जयमसी टिभीका हाम्रो पास्टर ज्यूले सोध्नुभएको प्रश्नको लागि धन्यवाद। उहाँले मलाई भविष्यको अध्यक्ष तपाईँलाई छान्यो भने के होला, मलाई जनताले यो देशको प्रधानमन्त्री छान्यो भने त म नाइ भन्दिनँ होइन, देशको प्रधानमन्त्री बनेर यो देशलाई असल चलाउँछु म, भने एनसिएफ चलाउन झनै खुसी हुनुहुन्छ। एउटा संस्था हो, किनभने एनसिएफको लागि दिलो ज्यानले लाग्नु भएको छ, लागेको छु, तर एनसिएफ नेपालको अग्रजहरू हुनुहुन्छ कि, जो चाहिँ उहाँहरूले अझै पुगेका छैन, हामीलाई चाहिँ यो अध्यक्ष चाहिन्छ भनेर अझै पनि जसले लडीबडी गरेर आउनुहुन्छ भने दिन तयार होइन, मभन्दा पनि अब बलिदान गरेकोहरू छन् त, म त कान्छो हो, म भाइ हो, म अयोग्य पनि हुनसक्छ परमेश्वरको दृष्टिमा, उनीहरूको दृष्टिमा होइन, तर परमेश्वरले दिनुभयो भने, मण्डलीको हाम्रो अगुवाहरूले अग्रजहरूले दिनुभयो भने होइन, मेरो उमेरले भ्यायो भने होइन, त्यो चाहिँ म त्यो देशको प्रधानमन्त्री खान्छु भन्ने मान्छेले एउटा संस्थाको अध्यक्ष भने त कुन ठुलो कुरो हो र होइन, त्यसैले तर म अध्यक्षको लागि त्यो लडीबडी गर्ने मान्छे चाहिँ होइन, किनभने मैले एनसिएफको, एनसिएफ भने चाहिँ एउटा आत्मिकी सङ्गति हो, यसमा चाहिँ जो अध्यक्ष भए पनि हुन्छ, तर स्थानीय मण्डलीलाई प्रेम गर्नुभयो पर्यो, मभन्दा धेरै अग्रजहरू हुनुहुन्छ जसले चाहिँ एनसिएफको लागि निकै लगानी, जेल बस्नु भएको छ, कुटाई खानु भएको छ, आफ्नो धन सम्पत्ति खर्च गर्नुभएको छ। तपाईँले हेर्नुभयो भने हाम्रो एनसिएफका पास्टरहरू अझै पनि अनि खाली खुट्टामा छन्,
होइन चप्पल लाउन जानेका छैनन् तर पनि चप्पल लाउने पैसा छैन तर पनि हाम्रा यो जुत्ता लाउनेहरूले कहिलेकाहीँ चाहिँ हाम्रो यो चप्पल लाउनेहरूलाई नदेख्दाखेरि चाहिँ र गाई बाख्रा चराएर जो चाहिँ प्रभुको सेवा गरिराखेको छ नि उनीहरूलाई देख्दाखेरि चाहिँ हाम्रो अब प्रार्थना एकदम प्रार्थना गर्न मन लाग्छ होइन अनि त्यस्तो व्यक्ति आओस् जसले चाहिँ स्थानीय मण्डलीहरूलाई सङ्घ संस्थाहरूलाई जो न्यायको लागि आशिष दिनको लागि खडा हुन्छ स्थानीय मण्डलीको वास्ता गर्छ जो अहिलेसम्मको अध्यक्षहरू हुनुहुन्छ नि अब हनोक तामाङ पास्टर हनोक तामाङ प्रकाश सुब्बा सिमोन पाण्डे टेक दाहाल मङ्गलमान महर्जन ज्ञानेश्वरको गुरुबा अनि त्यो लगायतका अरू वरिष्ठ पास्टरहरू हुनुहुन्छ उहाँहरूको अगाडि त बिरबहादुर त वास्तवमा केही पनि होइन के एउटा नाम मात्रै वीर होइन तर अब सबैले वीर देखेको मात्रै होइन तर भारी बोक्न जिम्मा दियो भने त्यो भारी चाहिँ बोक्छ किनभने कहिलेकाहीँ चाहिँ हाम्रो ठुल्दाईहरूले आफू चाहिँ लुन्ठुन लुन्ठु हिँड्छ भारी चाहिँ कान्छो भाइलाई नै दिन्छ के होइन भारी दियो भने बोक्न तयार तर उहाँहरूसँगै बसेर सँगै हात डोर्याएर मलाई सँगै साथमा लिएर मलाई चाहिँ अलग नराखिकन डोर्याउनु भयो भने भारी बोक्न चाहिँ तयार तर म यो भारी बोक्छु भनेर म अगाडि चाहिँ सर्दिनँ किनभने अब म भारी बोक्नु भने सान्चुने कुरो होइन सजिलो छैन एनसिएफको नेपालको एउटा ऐतिहासिक संस्थामा मैले यस्तो चिताएँ भने लो अब के पो गर्न लायो भनेर भोलिदेखि यहाँ पहिरो जान थाल्छ भोलि यो कुरा सुन्यो भने होइन बिरबहादुरको बाटो बाटोमा बम राख्न सक्छ आत्मिकी बमहरू होला होइन अनि बाढी पहिरो अब त्यो नआए पनि त्यो ज्ञानबहादुर सरकारले अब जो चाहिँ विभिन्न प्रकारका अब एउटा मित्रतालाई पनि मैले चाहिँ गुमाउन सक्छ त्यसैले मेरो इच्छा भन्दा पनि परमेश्वरको इच्छा हुनुपर्छ मेरो अग्रजहरूको इच्छा हुनुपर्छ मेरो अग्रजहरूको चाहिँ जो चाहिँ एनसिएफ नेपालको आराधना मण्डलीको पास्टर हनोक तामाङ जस्तो अनि मङ्गलमान महर्जन डक्टर मङ्गलमान गुरुबा जस्तो अनि टेकदाल गुरुबा जस्तो होइन अनि भूपु महासचिवहरू सिमोन पाण्डे गुरुबाहरू जस्तो जसले चाहिँ एनसिएफलाई यहाँसम्म लिएर आयो तिनीहरूले चाहिँ ल बाबु तिम्रो पनि पाल हो भनेर भारी दियो भने चाहिँ म पनि तिमीहरूको साथमा छु तिम्रै साथमा छु भन्यो भने नाइ चाहिँ भन्दिनँ तर पास्टरज्यू म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने ल यो यो जयमिस टिभी हेरेर बिरबहादुरले चाहिँ अध्यक्ष खोज्या जस्तो छ भनेर चाहिँ नभनिदिनु होला हुन्छ पास्टरज्यू तपाईँको आशिषपूर्ण अन्तर्वार्ताको लागि प्रभुले आशिष दिउन् र तपाईँको यो सचिवको कार्यकालमा एनसिएफ अझ फस्टाओस् अझ आशिषित होस् हुन्छ के भन्नु छ अन्तिममा के भन्न चाहन्छु भने यो अध्यक्ष हुनु ठुलो कुरो होइन यो हाँक्नु र काम गर्नु ठुलो कुरो हो हाम्रो चाहना चाहिँ अहिले एनसिएफको पदहरू चेन्ज गर्नु परिवर्तन गर्नुभन्दा यो जो महासङ्घ भन्नेहरू अनि इसाई समाज भन्नेहरू एनसिएफ नेपाल भन्नेहरू जो यो संस्थागत रूपमा आफ्नो आफ्नो नाममा चाहिँ हिँडिराखेका छन् तिनै भाइ त्यो बाहेक अरू एउटा समुदाय पनि छन् सानातिना समूहहरू समूह विभिन्न फरक ठुलै छन् उहाँहरूलाई पनि सँगै राखेर एकै ठाउँ बसेर जानु पायो भने यस्तो अध्यक्षहरू भनेको हामीले हुनु पर्दैन यसैबाट जहाँ चाहिँ एकतामा परमेश्वरको महिमा हुन्छ त्यसैले त्यो एकता भएको चाहिँ म चाहन्छु यो अध्यक्ष भन्दा पनि ए चाहिँ तपाईँको इच्छा हो मेरो इच्छा चाहिँ हुन्छ वास्तवमा तपाईँको महत्त्वपूर्ण शब्दको लागि जानकारीको लागि प्रभुले आशिष दिनुभएको होस् तपाईँको कार्यकालमा यो सचिवको कार्यकालमा अझ एनसिएफ फर्स्ट आओस् आशिषित होस् र यो एकताको अभियानलाई सफल पारोस् हाम्रो प्रार्थना छ जय मसीह जय मसीह अन्तमा जय मसीह भन्दा पहिले हामी अब हाम्रो अधिकार माग्न सरकारसँग जाने होइन परमेश्वरसँग जानुपर्छ देशव्यापी प्रार्थना गरौँ आफ्नो गल्तीहरूलाई स्वीकार गरौँ एकअर्काले क्षमा दिउँ एकअर्कालाई क्षमा दिएर परमेश्वरको चरणमा र दाजुभाइको एकाङ्गलोमा रह्यौँ भने पक्कै हाम्रो देशमा परमेश्वरले ठुलो आशिष ल्याउनुहुन्छ अनि यो देशमा क्रिस्चियन समुदायलाई परमेश्वरले उच्च स्थानमा राख्नुहुन्छ जय मसीह जय मसीह